यो च्यालेन्ज भयो मेरो बागलुङमै आएर अहिले यहाँ धम्की पनि आयो एमालेको साथीहरूको होइन हामी जुलुस लगाउँदैछौँ लगाउनुहोस् लगा। जुलुस तपाईँहरूका ठुला अध्यक्ष केपी ओलीले अस्ति प्रचण्डलाई गएर भन्दै हुनुहुन्थ्यो अरे दुर्गा प्रसादलाई कुनै नारा एउटा इस्यु बनाएर थुन्नु पऱ्यो भनेर त थुन्नुहोस् थुनु न हजुरबुबा मैले भेटौँडामा पनि भनेको थुनु तस्करलाई थुनु न भ्रष्टाचार गर्नेहरूलाई थुनु नेपालीलाई भुटानी बनाएर बेच्नेलाई थुनौँ बालुवाटार खानेलाई थुनु बिजुलीको पैसा बत्तिस अर्ब रुपियाँ पैसा अहिले मिना गरे बिजुलीको पैसा सोह्र परिवार माडमाडीले तिरेन त्यो पैसा उठाएर लघु र सहकारीको ऋण तिर्दै न बाबा हाम्रा नेपाली बाँच्छन् भनेर मैले चाहिँ तपाईँको चाहिँ अन्य नै विनय गर्दाखेरि मैले के गल्ती गरेँ बाबुआमाको लास उठाउने मान्छे छैन बुढाबुढी चाहिँ तडपेर बसिया छन् दसैँमा तपाईँहरूलाई मैले देखेको थालमा अक्षता मुसेर छोराछोरीको पर्खाइमा बुढा बाउ आमा छन् यसको अन्त्य गर्नुपर्छ कि पर्दैन ल भन्नुहोस् त सात पर्सेन्टको ऋण आज अठार पर्सेन्ट पुर्यायौँ व्यापार व्यवसाय छैन सेभेन्टी पर्सेन्ट दोकान बन्द भइसके सत्तरी पर्सेन्ट दोकान बन्द भइसके हामीलाई बाँच्ने वातावरण गरिदेऊ हाम्रा विदेश बी, जाने युवाहरू रोक्देऊ विदेशमा सात हजार युवाहरू जेलमा छन् कि जेलमा भएका युवाहरू यो देशमा फर्काइदेऊ भनेर हामी रा। दिन रात रोएर हिँडेको यसैको लागि हिँडेको म तपाईँहरूको ठाउँमा भोट माग्न तपाईँहरूसँग सहयोग माग्न तपाईँहरूसँग खाना माग्न भनेर आएको मान्छे होइन तपाईँ मान्छे माथि यो खालको अभद्र व्यवहार गर्न खोजिन्छ भने यो क्षमे हुँदैन यिनीहरूलाई दुर्गा प्रसाईको टिमले छोड्दैन कहिले पनि यो च्यालेन्ज भयो मेरो बागलुङमै आएर च्यालेन्ज हो म पनि नेपाल आमाको सपुत हुँ यही नेपालमा जन्मेको त्यसले गर्दाखेरि यी अपराधीहरूलाई गर हेक्का रहोस् र मैले आज बागलुङ कुसमा पस्दै गर्दाखेरि मलाई यो धरती कस्तो लाग्यो भने आँखाको नानी जस्तो लाग्यो आँखाको नानी जस्तो मैले सम्झिँदै गर्दाखेरि यहाँका मान्छेहरू यहाँका नागरिकहरू पवित्र छन् र यहाँका मान्छेहरू यहाँका राजनीति कर्मी मान्छेहरू राम राम्रा छन् भन्ने सोचेको थियो तर त्यसको उल्टो रहेछ यहाँ तपाईँहरू बोक्नुहोस् झोला तपाईँहरूको ऋण एमाले तिर्दिन्छ तपाईँहरूको ऋण काङ्ग्रेसले तिर्दिन्छ तपाईँहरूको ऋण राप्रपाले तिर्दिन्छ तपाईँहरूको ऋण माओवादीले तिर्दिन्छ तपाईँको ऋण रासपाले तिर्दिन्छ मैले के भन्दैछु सात पर्सेन्टको ऋण आज अठार पर्सेन्ट पुर्याउँ व्यापार व्यवसाय छैन सेभेन्टी पर्सेन्ट दोकान बन्द भइसके सत्तरी पर्सेन्ट दोकान बन्द भइसके हामीलाई बाँच्ने वातावरण गरिदेऊ हाम्रा विदेश बी, जाने युवाहरू रोक्देऊ विदेशमा सात हजार युवाहरू जेलमा छन् कि जेलमा भएका युवाहरू यो देशमा फर्काइदेऊ भनेर हामी रा। दिन रात रोएर हिँडेको यसैको लागि हिँडेको म तपाईँहरूको ठाउँमा भोट माग्न तपाईँहरूसँग सहयोग माग्न तपाईँहरूसँग खाना माग्न भनेर आएको मान्छे होइन तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँहरूलाई सहयोग गर्न भनेर आएको मान्छे हो त्यसले गर्दाखेरि तपाईँहरू अब दलभन्दा माथि पार्टीभन्दा माथि उठ्नु भएन भने तपाईँहरूका घर जग्गा जिमिन सबै लिलाम हुन्छन् लिलाम भएर कसको हातमा जाँदैछ भन्दाखेरि विदेशी तस्करहरूको हातमा जाँदैछ मैले तपाईँले के बुझ्नुहोस् भने स्पष्ट रूपमा भन्नुपर्दाखेरि मैले नजिकबाट सबै नेताको सङ्गत गरेको मान्छे हो साथको मौका तपाईँहरूले पाउनु भएको छैन र मैले यिनीहरूले गरेका हरेक कुकर्ती कुकार्य भन्छ नि कुकृति सबै मैले नजिकबाट बुझेर यिनीहरूबाट देश चल्दैन अब व्यवस्था बदल्नुपर्छ व्यवस्था नबदलिकन ना ना। यो नागरिकहरूको अवस्था बदलिँदैन भन्ने मान्छे म हुँ तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले भन्ने कुरा हो त्यो मैले भन्ने कुरा होइन त्यस कारणले गर्दाखेरि तपाईँहरू निश्चिन्त हुनुहोस् मान्छे जब हार्छ मान्छे जब अप्ठ्यारोमा पर्छ जब हार्ने मनस्थिति भएपछि मङ्सिर सात गते काठमाडौँ हेर्नुभयो कि भएन कति ठुलो च्यालेन्ज आएको थियो दुर्गा प्रसाईलाई मङ्गसिर सात गते तर दुर्गा प्रसाई एक्लो व्यक्ति थिएन त्यहाँ झन्डै अढाई लाख दुर्गा प्रसाईहरू थिए त्यो सडकमा म दुर्गा दुर्गापरसाई तपाईँहरूको लागि आएको मेरो पनि व्यापार छ व्यवसाय छ स्वास्नी छन् छोराछोरी छन् मेरा पनि ठुल्ठुला उद्योगहरू पाँच हजार मान्छेलाई रोजगारी दिएको मान्छे हुँ म कुनै राजनीतिक दल जस्तो बाइस रुपियाँको भुके चप्पल लगाएर सिंहदरबारमा छिटेर अनि प्राढो पजेर ल्यान्ड गुरिएर चढेर हिँडेको सन्तान होइन आज जति पनि मैले मेरा गाडीहरू चढेछु मेरो आफ्नो सम्पत्तिमा चढाएको छु त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भनेदेखि यस्ता खालका अहिले यहाँ धम्की पनि आयो एमालेका साथीहरूको होइन हामी जुलुस लगाउँदैछौँ लगाउनुहोस् जुलुस तपाईँहरूका ठुला अध्यक्षले नै लगाउनु भयो तपाईँहरूका ठुला अध्यक्ष केपिओलीले अस्ति प्रचण्डलाई गएर भन्दै हुनुहुन्थ्यो अरे दुर्गा प्रसादलाई कुनै नारा एउटा इस्यु बनाएर थुन्नु पऱ्यो भनेर त थुन्नुहोस् थुनौ न हजुरबुवा मैले भेटवडामा पनि भनेको थुनौँ तस्करलाई थुनौ न भ्रष्टाचार गर्नेहरूलाई थुनौ नेपालीलाई भुटानी बनाएर बेच्नेलाई थुनौ बालबा खानेलाई थुनौ बिजुलीको पैसा बत्तिस अर्ब रुपियाँ पैसा अहिले मिना गरेँ बिजुलीको पैसा सोह्र परिवार माडमाडीले तिरेन त्यो पैसा उठाएर लघु बित्तर सहकारीको ऋण तिर्दैौ न बाबा हाम्रा नेपाली बाँच्छन् भनेर मैले चाहिँ तपाईँको चाहिँ नि अन्य नै विनय गर्दाखेरि मैले के गल्ती गरेँ मैले गल्ती के गरेँ ल तपाईँहरू भन्नुहोस् त मेरो गल्ती हो ह यो कुरालाई गल्ती भन्नुहुन्छ ह आज पन्ध्र हजार रुपियाँ तिर्न नसकेर चाहिँ नि मान्छेले आत्महत्या गरेको छ चालिस हजार रुपियाँ पैसा तिर्न नसकेर आत्महत्या गरेको छ आज यो कुरा रोकु पो भनेको त आज तपाईँहरू ऋण ब्याङ्क अहिले यो धेरै साथीहरू असार मसन्तमा छटपटाएर निस्किन्छन् अहिले त रिस्ट्रक्चरिङ गरिदियो नि त अहिले रिस्ट्रक्चरिङ गरिदियो मलाई थाहा छ नि रिस्ट्रक्चरिङ भनेको ब्याजमा ब्याज खानलाई ब्याजमा पैसा दियो ब्याज खानलाई ब्याजमा पैसा दियो like। त्यसै दिएको छैन व्यापारी साथी हो तपाईँहरूलाई एक दिन अन्त त गत तपाईँहरूको अन्त्य यो ब्याङ्कहरूले गरेन छ भने मलाई भन्नुहोस् यो ब्याङ्कहरूले त्यसले गर्दाखेरि तपाईँहरू अब पनि कानमा तेल हालेर आँखामा पट्टी लगाएर बस्नुहुन्छ भने तपाईँहरूको कुरा हो मेरो कुरा होइन मेरो केही हुनेवाला छैन मेरो केही हुनेवाला छैन त्यसले गर्दाखेरि म सम्पूर्ण राष्ट्रप्रेमी साथीहरूलाई सम्पूर्ण झोल यो पार्टीका झन्डाहरू छोडेर राष्ट्रिय झन्डा पनि आउनुहोस् र राष्ट्र बनाऊ भनेर भन्ने मान्छे पने हौ र मैले के भने जहिले पनि हिजो पृथ्वीनारायण शाहले भन्नु भएको थियो जसले देश एकीकरण गरेको थियो उहाँले के भन्नुभयो भनेदेखि पर्जा मोटा भयो भने देश बलियो हुन्छ भनेको थियो आज म के भन्छु भने नेपाल यदि बलियो बनाउनु छ भने नेपाली व्यापारीहरू बलियो हुनुपर्छ भन्ने मान्छे हो खोइ आज नेपाली व्यापारीहरूको हालत हेर्नुहोस् त हालत हेर्नुहोस् हरेकका घरमा छोराछोरी छैनन् अघि एकजना मेरो भाइ यहीँ भाइ हुनुहुन्छ उहाँले भन्नुभयो उहाँको राम्रै होटल रहेछ त्यहाँ इन्टरभ्यू लिँदाखेरि एकजना आ, पत्रकार साथीले सोध्नुभयो रेमिटेन्समा त एक नम्बर भा। हो नि यो बाग्लुङ भन्नुभयो रेमिटेन्समा त एक नम्बर होला तर मलामी जाने मान्छे नहु नभएर पनि एक नम्बर होला नि त मलामी जाने मान्छे अब भोलि पर्सि भाडामा ल्याउनु पर्ला क्रिया गर्ने मान्छे भाडामा ल्याउनु पर्ला हिजो गाउँमा एउटा सत्यनारायणको पूजा हुँदाखेरि दुई सय अढाई सय मान्छे एउटा घरमा भेला हुन्थे आज बिहामा दुई सय भेला हुँदैनन् त्यो स्थिति हो कि होइन हाम्रो नेपालीको ल भन्नुहोस् त तपाईँहरू यही स्थिति हो कि होइन यो स्थितिको अन्त्य गरौँ दुई करोड नब्बे लाख जनसङ्ख्यामा एक करोड पचास लाख युवा जति झोला बोकेर बाहिर गएको छ दिन प्रतिदिन एयरपोर्टबाट दिनको दस हजार युवा गएको छ गएको छ गएको छ फर्केर आउने कोही छैन बाबुआमाको लास उठाउने मान्छे छैन बुढाबुढी चाहिँ तडपेर तो बसेका छन् दसैँमा तपाईँहरूलाई मैले देखेको थालमा अक्ष मुसेर छोराछोरीको पर्खाइमा बुढाबाउआमा बसेका छन् यसको अन्त्य गर्नुपर्छ कि पर्दैन ल भन्नुहोस् त हँ अनि यो गर्दाखेरि हामी अराजकवादी भयौँ अनि हामीले स्वास्थ्य कुरो गर्दा र राम्रो कुरा गर्दाखेरि हामी राजकवादीहरूले हामीलाई खेद्ने समृद्धिको लागि के यात्रा भनेर मेरा हजुरबुगाले अस्ति यात्रा सुरु गर्नुभयो आज मुलुकमा जम्मा यो देशभरि चालिस चालिसदेखि पैँतालिस लाख कति घर छन् त्यसमा तपाईँको आठ लाख घर अस्ति बिबिसीले दिएको डाटा हो आठ लाख घर खाली भइसकेछन् बन्द चाबी आठ लाख घर यो हिसाब किताबले तपाईँको बन्द हुँदै जाने भने कति वर्षमा हाम्रो देश सकिन्छ बन्द हुन्छ अठचालिस अरब रुपियाँ त अहिले सरकार घाटामा छ अनि देश जागटी राखेर रा, तपाईँको देश जागटी राखेर रा, सरकार आफू भ्रष्टाचार गर्छ अनि आफ्ना कार्यकर्ता पाल्छ अनि यसले मान्छेहरू पठाउँछ कुरा भन्नुभयो के यो सबैभन्दा ठुलो पीडा एमालेलाई भएको छ अहिले किनभने हिजो अस्ति सोह्र अरब रुपियाँ पैसा यता कतातिर गाह्रेथी देव, देव नेपाली ती मान्छेलाई दिल्लीमा एमालेको संरक्षणमा राखेको छ इमेज सहकारीको दिल्लीमा एमालेको संरक्षणमा राखेको छ यो कुरो मैले भन्दाखेरि म एमालेको आफू बन्ने निकालेर ल्याउन पन्ध्र सोह्र अरब रुपियाँ हिनामिना गरेको छ आज बुढाबुढीले बुढेसकालमा खाने पैसा सहकारीमा राखेको त्यो पनि खाइदे आज त्यो कुरो गर्दाखेरि आज त्यो कुरो गर्दाखेरि हामी अपराधी भयौँ त्यसले गर्दाखेरि तपाईँहरूसँग म एउटा कुरा के भन्छु भने बागलुङ जस्तो ठाउँमा यति शिक्षित बसेको ठाउँ हेर्नुहोस् यत्रो बिना तपाईँहरूको चाहिँ हाइडो हाइडोको योजनाहरू छ यो हाइडो यहाँबाट हाइड्रोहरू सबै निस्किँदाखेरि यो पर्यटक क्षेत्र बनाउनु मुक्तिनाथ जाने बाटो यही सबै बनाउनु भनेदेखि र हाम्रा युवाहरू यो ठाउँमा आएर फर्केर काम गर्नु भनेदेखि हाम आम, हामीले हाम्रो इन्कम यति बढ्ने थियो तर त्यसको अन्त्य गर्दै कतिजनासँग मिलेर भन्दाखेरि जम्मा जम्मा सोह्रजना मारवाडी तस्करीहरूसँग मिलेर मैले यही कुरा त भनेको सुरुदेखि त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने आजको स्थिति यो पुष मसान्तमा त रिस्ट्रक्चरिङ गरिदियो एकछिनलाई खुसी भए रिस्ट्रक्चरिङ गरेर मुतको न्यानो मुतक हो त्यो भनेको आज ब्याङ्कहरू ब्याङ्कहरू आज ऋण लिनलाई ऋणको ब्याज उठाउनलाई ऋण दिँदैछन् भनेपछि ब्याङ्कका सिओहरूले पनि बुझ्नु यो कुरा कुन स्थितिमा छ त्यसले गर्दाखेरि तपाईँहरू निश्चिन्त हुनुहोस् हाम्रो अभियान सफल भइसकेको छ दुर्गा प्रसाद त्यत्तिकै हिँडेको होइन दुर्गा प्रसाय त्यत्तिकै हिँडेको होइन यो कुरा बुझ्दा हुन्छ अन्तर्राष्ट्रिय राष्ट्र सबैले हेरेको छ हाम्रो यहाँभन्दा बढी बिबिसी र अल जजिरा चाइनिज न्युजहरू र इन्डियन न्युजहरूले कभर गर्छ यहाँकाले नगरे पनि त्यसले गर्दाखेरि दुर्गा प्रसायको अभियानको विषयमा अस्ति तपाईँको यो कुनले लेखेको थियो विश्वको सबैभन्दा रा राम्रो युनिभर्सिटी अक्सफोर्ड युनिभर्सिटीले एनालाइटिस गरेको छ दुर्गा प्रसाईको नेतृत्वमा अब व्यवस्था परिवर्तन हुन्छ उसले पन्ध्र हजार डलर भनेको यहाँको बिस लाख रुपियाँ जन मिना गर्नुपर्छ भनेको छ बिस लाखभन्दा माथिको ऋण यसरी सहुलियतपूर्ण तिर्ने समय दिनुपर्छ भनेर भनेको छ भनेर एनालाइटिक गराएको छ त्यसले गर्दाखेरि मुख्यमन्त्री हेर्नु यहाँ बस्छन् काठमाडौँमा कस्ता बग्ला बनाएका छन् हाम्रा चेलीबेटीहरू विदेशमा गएर हेर्नुहोस् रेमिटेन्स पठाउनु पर्ने आफू बेचिएर आज लघुवित्त र सहकारीको किस्ता तिर्नलाई आफ आप, आफ्नो अस्तित्व बेच्नुपर्ने देह व्यापार गर्नुपर्ने हाम्रा चेलीबेटीहरूले त्यो स्थिति पुगेको छ यही कुरा उठाएको होइन मैले यही कुराको लागि म उहाँदेखि यहाँ आएको तपाईँहरूको लागि तपाईँहरू हरेक चोक चोकबाट उठ्नुपर्ने हो मैले तपाईँहरूलाई रक्सी खान जाउँ भट्लीमा जाउँ तास खेल्न जाउँ भनेर भन्न आएको होइन तपाईँहरूको घर जोगाउनुहोस् तपाईँहरूको घर जोगाउनुहोस् तपाईँहरूका छोराछोरी जोगाउनुहोस् तपाईँहरूका श्रीमती जोगाउनुहोस् भनेर भन्न आएको मात्रै हो मलाई भोट दिनुहोस् भनेर आएको होइन र म तपाईँहरूसँग अरू केही माग्दिनँ तपाईँहरूसँग केही त छैन के माग्नु मैले मैले पहिल्यैदेखि भनेको छु त मैले बरू आफै दिँदै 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 हिँडेको मान्छे हो यी राजनीतिक पार्टी त सबै पालेर हिँडेको मान्छे हो केपिएलईको हैसियत के छ प्रचण्डको हैसियत के छ सबैको हैसियत मैले राम्रो बुझेको छु त्यसले गर्दाखेरि म तपाईँहरूसँग हात जोडेर के भन्छु भने यो हाम्रो अभियानलाई तपाईँहरूले साथ दिनुहोस् तपाईँहरू जोडिनुहोस् किनभने हामीले मङ्सिर सात गते आन्दोलन घोषणा गर्दै गर्दा दुर्गा दुर्गापरसाई काठमाडौँ उपत्यका त के नेपालका कुनै पनि कुनामा उभिन सक्दैन भनेर केही केही मान्छेहरू कराउँदै थिए हाम्रा चेलीबेटीहरू खाना पाइन लाउन पाइन भनेर सरकारसँग न्याय माग्न जाँदाखेरि राति सुतेका ठाउँमा युवा सङ्घ नआमको दस्ताले गरेर चाहिँ नि तपाईँको बलात्कार गर्न खोज्यो तर पनि हामीले निवेदन दिएर हिँड्दैनौँ किनभने हाम्रै दाजुभाइ हुन् एक दिन बुद्धि आउँछ एक दिन सचेतना आउँछ एक दिन फर्किन्छन् भनेर तर यिनीहरूलाई त यही कुरो मन परेको रहेछ नागरिकहरू झुन्ने नागरिकहरू मर्ने नागरिकहरूले चाहिँ महिला चेलीबेटीहरूले देह व्यापार गरेर लघुवित्त र सहकारीको पैसा तिरिदियोस् भन्ने यिनीहरूको चाहिँ चाहना रहेछ त्यसले गर्दाखेरि यिनीहरूले हामीलाई खेद्दा रहेछ तर अब साथी हो आज थाहा भयो मलाई एउटा कुरो याद गर्नु दुर्गा दुर्गापरसाई भनेको आफैमा दुर्गा प्रसाई हो नचलाउनु टाइटेनिक पनि नि गलत ठाउँमा गएर ठोकिँदाखेरि डुबेको थियो के टाइटेनिक तपाईँहरू गलत ठाउँमा नठोकिनुहोस् नो किनभने तपाईँहरूलाई चलाउन हामी जाँदैनौँ तपाईँहरूका कार्यकर्ता राख्नुहोस् तपाईँहरूको का कार्यकर्ताको ऋण तिर्दिनुहोस् मिना गराइदिनुहोस् सबै गराइदिनुहोस् तर जोसको आवाज छैन जो आवाज मिन्छ जसलाई अन्याय परेको छ त्यसको विषयमा दुर्गा प्रसाद बोल्छ यहाँ मात्रै बोल्ने होइन मैले त्यतिखेर पनि भनेको थिएँ भारतमा गएर पनि बोल्छु कुरा बुझ्नु भएन तर तपाईँहरूको लागि बोल्छु त्यसले गर्दाखेरि तपाईँहरूसँग धेरै लामो कुरा गर्ने त इच्छा थियो खर जेसुके सुरुमै डिस्टर्ब भयो तर पनि केही छैन तर पनि केही छैन मलाई होइन ना। बागलुङवासी नागरिकहरूको घाँस बाँस कपास खोज्दैछ दुर्गा दुर्गाप्रसाईले मैले मेरो लागि खोजेको होइन त्यसले गर्दाखेरि म तपाईँहरूसँग अनुरोध गर्दै यो अभियानलाई सफल पार्न होइन म कालिका मन्दिरमा गएर शक्ति मागेर म तपाईँहरूकोमा यहाँ आएको र तपाईँहरूसँग मेरो यति अनुरोध छ फागुन एक गतेदेखि हामीले निरन्तर आन्दोलनको तयारी गरेका छौँ यो व्यवस्था परिवर्तन गरेर क्लियर कुरा छ यो व्यवस्था परिवर्तन गरेका दिन राति सम्पूर्ण नेपाली नागरिकहरूका धनी पूर्जा चाहिँ फुकुवा हुन्छ फुकुवा गर्ने हो किनभने अमेरिकामा जग्गा धिबिन दी, धितो राखेर रा लोन दिँदैन दुबईमा दिँदैन जापानमा दिँदैन अस्ट्रेलियामा दिँदैन यो मैले बुझेको कुरा हो कुरा बुझ्नुभयो कि कुनै पनि चरालाई उन्न दिनुपर्छ भने नि त्यसका पोखेटा काटेर होइन व्यापारलाई व्यापार गर्न दिनुपर्छ भने नि घर भनेको नि तपाईँहरूको हाम्रो सपना हो घर जग्गा झिमिन धितो राखेर अनि तिन तिन महिनामा ब्याज तिर्छ भने तिर तिर्दैनछ भने तँलाई चाहिँ ब्ल्याक लिस्टमा हाल्छु वाइट लिस्टमा हाल्छु के हाल्नु अब जब दारी फुलिएका मान्छे डिप्रेसनको शिकार जाँडाले चाहिँ नि सबै सकिया छन् नेपाली सबै ब्याङ्कको पीडाले छटपटी भएर चाहिँ राति भएपछि चाहिँ नि हिजो ब्ल्याक लेयर डबल ब्ल्याक ग्रिन फिल्डर खाने मान्छे आज तपाईँको चाहिँ खोया खान पुगेको छ मलाई नेपालीको हैसियत स्तर थाहा छैन त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने के ब्ल्याक मन राख्नु के व्हाइट राख्नु तपाईँहरूलाई ब्ल्याक राख्दा के हुन्छ व्हाइट राख्दा के हुन्छ छोराछोरी सबै बाहिर गइ गए अब अहिले एउटा कुरो त मान्नु न काठमाडौँमा बिर्तामोड जस्तो ठाउँमा झापाको बिर्तामोड जस्तो ठाउँमा तिस लाख चालिस लाख यसरी सटरमा भाडा लगाएका मान्छेले कपडा बाहिर निकालेर स्टलमा के भन्छ त्यसलाई सेलमा बेचेर फिफ्टी पर्सेन्ट डाउन गरेर सेलमा बेचेर बिदा लिए दोकान छोड्दै र हिँडे अहिले काठमाडौँमा दोकानमा सामान जति छ नि ती छोड्दै हिँडेको छ त्यो स्थिति हो बागलुङको पनि त्यही हो स्थिति हेर्दै जानुहोस् हेर्दै जानुहोस् र मिसन चौरासीवाला साथीहरूलाई के भन्छु भने तपाईँहरूको मिसन चौरासी आउन चार वर्ष बाँकी छ चार वर्षीमा चार वर्षमा यहाँ आउँदाखेरि म आउँदा त यति मान्छे भेला भए तपाईँहरू आउँदाखेरि यसो दस पन्ध्रजना होलान् त्यही कारणले गर्दाखेरि सबैजना मिलेर व्यवस्था परिवर्तन गर्न लागौँ एकले अर्काको खुट्टा नतानु ना पहिला नागरिक बचाउँ त्यहाँबाट राष्ट्र बचाउँ सबै नागरिकहरूलाई एउटै झन्डा मुनि आउनलाई म आह्वान गर्दै अब बाग्लुङवासीहरूसँग विदा माग्न चाहन्छु अब धेरै कुरा गर्नु थियो अर्कोपल्ट आउँदाखेरि अझ खुलेर कुरा गरौँला